भौतिक संरचना को बीमा करने व्यवस्था करना लागि प्रधानमंत्री पुष्पकमल दाहाल को बनाई पूर्व तैयारी र पूर्व सूचना प्रणाली को काम तदारुकता का साथ करने प्रतिबद्धता व्यक्तिगत आवास लगायत सब संरचना को बीमा कराने संबंध में अध्ययन करने निर्णय उल्लेख। राष्ट्रीय सभा सदस्य निर्वाचन का लागि निर्वाचन आचार संहिता लागू आयोगले माघ 2 देखि माघ 12 गते सम्म आचार संहिता लागू गरेको जानकारी। आचार संहिता लागूपछि कुनै पनि सार्वजनिक स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेदवारको पक्ष वा विपक्षमा हुने गरी प्रयोग गर्न गराउन नपाइने उल्लेख। काठमाडौँ महानगरपालिकाद्वारा रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रमको शुभारम्भ। कार्यक्रम अन्तर्गत 15,000 व्यक्तिलाई तालिम दिने 5,000 व्यक्तिलाई रोजगारीमा आबद्ध गराउने महानगरको लक्ष्य। कार्यक्रमका लागि महानगरले 10 करोड रुपियाँ विनियोजन गरेको उल्लेख। रुसी सेनामा भर्ती भएर युद्धमा मारेका नेपालीको शव नेपाल पठाइदिन परराष्ट्र मन्त्रालयको आग्रह। रुसी सेनामा कार्यरत 12 नेपालीको मृत्यु। मृतकहरूको शव ल्याउन सरकार असफल। परराष्ट्र मन्त्रालयले पटक पटक नेपालीको शव पठाउन अनुरोध गरे पनि रुसी सरकारले वास्ता गरेन। रुसले नेपालीको शव उतै अन्त्येष्टि गरेको हुन सक्ने परराष्ट्रविदको तर्क। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्कुली माघ 15 गतेदेखि अनलाइन मार्फत सेवा प्रवाह गर्ने। कार्यालयद्वारा दिइने सेवाहरू ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, पुनर्योग प्रतिलिपि र करेक्सन अनलाइन माध्यमबाट ई पेमेन्टको सुविधासहित सेवा दिने उल्लेख। भूकम्प जोखिम न्यूनीकरण एवं पूर्व तयारीमा जोड दिन तिनै तहका सरकारलाई राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। पूर्व जोखिम न्यूनीकरण कार्यमा सरकारको पर्याप्त ध्यान पुग्न नसक्दा सर्वसाधारणले अकालमा ज्यान गुमाउनु परेको टिप्पणी। रोजगार अनुमति प्रणाली ईपीएस कोरियाको भाषा परीक्षाको मिति सर्यो। प्राविधिक समस्याका कारण इमेलमा समस्या आएकाले केही समयका लागि परीक्षा सरेको उल्लेख। फेब्रुअरी 6 सूचना जारी गर्ने वैदेशिक रोजगार विभागको तयारी। मंगलबार शेयर कारोबारमा आपक नेप्से परिसूचकमा 54 अङ्कको वृद्धि। 2175 बिन्दु कायम। नेप्सेसँगै कारोबार रकममा पनि वृद्धि। सभा 8 अर्बको शेयर कारोबार। कारोबारमा आएका मध्ये 214 कम्पनीको शेयर मूल्य बढ्यो। 31 वटाको घट्यो भने बाँकी 2 वटा कम्पनीको स्थिर रह्यो। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आयोवा राज्यका स्थानीय प्रतिनिधिहरूको समर्थन पाए। रिपब्लिकन पार्टीबाट फेरि राष्ट्रपतिको चुनाव लड्ने तयारीमा। प्रतिस्पर्धामा सबैभन्दा अन्तिम स्थानमा रहेका भारतीय मूलका विवेक रामास्वामी राष्ट्रपतिको चुनावी अभियानबाट पछि हटे। राष्ट्रपति निर्वाचनमा ट्रम्पलाई समर्थन गर्ने रामास्वामीको घोषणा। लियोनल मेस्सी फिफा वर्ष खेलाडी घोषित। मेस्सीसँग प्रतिस्पर्धामा रहेका म्यान्चेस्टर सिटीका एर्लिङ हालान्ड दोस्रो र पेरिस सेन्ट जर्मेन पिएसजीका केलियन एम्बापे तेस्रो भए। प्रशिक्षकतर्फ म्यान्चेस्टर सिटीका पेप ग्वार्डियोलाले वर्ष प्रशिक्षक अवार्ड प्राप्त गरे।